प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज पनि हामी पाठ 11 दाजुलाई चिठी छलफलका लागि उपस्थित भएका छौं। यहाँ हेर्नुस् त, पाठ 11 दाजुलाई चिठी। भाइ बहिनीहरू, आज हामी यस पाठ अन्तर्गत अभ्यास खण्ड छलफल गर्नेछौं। अघिल्लो कक्षामा भाइ बहिनीहरूले चिठी सस्वर पठन गरिसक्नुभयो। शब्दोच्चारण, शब्दार्थ, वाक्यमा प्रयोग छलफल गरिसक्नु भएको छ। भाइ बहिनीहरूले चिठीभित्र रहेको विषयवस्तु पनि बुझिसक्नु भएको छ। आज हामी थप छलफल र थप अभ्यास गर्नेछौं। यहाँ हेर्नुस् त, आजको पाठ्यवस्तु हामी चिठी लेखन ढाँचाको बोध गर्नेछौं। त्यसपछि पाठ्यपुस्तकमै भएको चिठी पढ्नेछौं र त्यस चिठीलाई हामीले बुझिसकेपछि पढेर त्यसको उत्तर लेख्नेछौं, जसलाई प्रत्युत्तर लेखन पनि भनिन्छ। त्यसपछि हामी अभ्यास खण्डमा प्रवेश गर्नेछौं, प्रश्नोत्तर, र अन्तिममा हामी चिठी लेखन सिप सम्बन्धी थप छलफल गर्नेछौं। तपाईहरू सबैजना तयार हुनुहुन्छ है? ल, सबैजनाले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस्। पल्टाइसक्नुभयो? पल्टाइसक्नुभयो है? ल, सुरुमा हामी छलफल गरौँ है त भाइ बहिनीहरू। हेर्नुस् त, यो चित्रमा तपाईहरूले के देख्नुहुन्छ? यहाँ एउटा चित्र छ, अर्को चित्र यहाँ छ, हेर्नुस् त। त्यसपछि अर्को चित्र छ यहाँ, अर्को यहाँ चित्र छ, त्यसपछि अर्को चित्र। जम्मा 5 वटा चित्र यहाँ भाइ बहिनीहरूले देख्नुभयो। अब यी चित्रहरू हाम्रो पत्र रचनासँग सम्बन्धित चित्रहरू हुन् कि होइनन् त? सन्देश दिने, सूचना दिने, सन्देशलाई, सूचनालाई सम्प्रेषण गर्ने अथवा पठाउने यी साधनहरू हुन् कि होइनन् त? भाइ बहिनीहरूले सुरुमा चित्र हेर्नुस् त। यहाँ एकजना होलाकी दाइ हुनुहुन्छ, उहाँको हातमा पत्र छ। अर्को यहाँ पत्र मञ्जुसा, यो हेर्नुस् त, यहाँ लगेर पत्र यहाँ खसाइन्छ। त्यसपछि यहाँ रेडियो छ, रेडियोले समाचार भन्छ, सूचना दिन्छ। यहाँ टिकट छ, यहाँ अर्को चाहिँ टेलिभिजन छ। यी संसारसँग जोडिएका साधनहरू हुन्। पत्र रचनामा पनि हामी यहाँ हुलाकी दाई पत्र रचनासँग, त्यसपछि गएर पत्र मञ्जुसा, त्यसपछि टिकट है, यी पत्र रचनासँग प्रत्यक्ष जोडिन्छन् भने सन्देशसँग अप्रत्यक्ष रूपमा, पत्र रचनासँग नजोडिए पनि सन्देशसँग, सन्देश पठाउने वा सुनाउने, बुझाउने साधनको रूपमा चाहिँ रेडियो र टेलिभिजन पनि हामी लिन सक्छौँ। भाइ बहिनीहरू, अब यहाँ हामी चिठी लेखन ढाँचा सम्बन्धी थप छलफल गर्दैछौँ। यहाँ हेर्नुस् त, छलफल गरौँ है त। यहाँ तपाईँले एउटा ढाँचा देख्नुभयो, यहाँ अर्को ढाँचा छ। ल हेर्नुस्, यहाँ घराइसी चिठीको ढाँचा भनिएको छ। यता हेर्नुस् त, कार्यालयीय चिठीको ढाँचा भनिएको छ। अब घराइसी चिठीको ढाँचा र कार्यालय चिठीको ढाँचा बिचमा अब फरक छ कि छैन त हेरौँ है त एकपटक। यता तपाईँले देख्नुहुन्छ मिति ठेगाना। अब यो ठेगाना माथि, मिति तल लेख्ने चलन पनि छ घराइसी चिठीमा। कतै कतै पाठ्यपुस्तकमा भाइ बहिनीहरूले यस्तो पनि देख्नुहुन्छ। तपाईँको किताबमा चाहिँ माथि ठेगाना छ, तल मिति छ है त। अब यहाँ हेर्नुस् त, यहाँ मिति मात्रै छ। ल हेर्नुस्, यहाँ मिति। कार्यालयीय चिठीमा चाहिँ यहाँ मिति राखिएको छ, मिति हुन्छ ढाँचामा। यहाँ चाहिँ ठेगाना अनि मिति हुने भयो। त्यसपछि यता हेर्नुस् त, सम्बोधनमा अब सम्बोधन अनि अभिवादन भनिएको छ घराइसी चिठीमा।
जस्तै साथीलाई लेख्दाखेरि प्रिय साथी रमेश भन्छौँ हामी। अब रमेशलाई हामीले अथवा साथीलाई सम्बोधन गरिसकेपछि अभिवादन हामीले के भनेर गर्छौँ त? साथीलाई नमस्कार पनि भन्छौँ, मिठो सम्झना पनि भन्छौँ। यो अभिवादन भयो। यतापट्टि हेर्नुहोस् त, कार्यालयीय चिठीमा आदरसूचक शब्द र पदीय सम्बोधन हुन्छ। जस्तै भाइ बहिनीहरूले प्रधानाध्यापकलाई लेख्नुभयो चिठी, जसलाई हामी निवेदन पनि भन्छौँ। श्रीमान प्रधानाध्यापक भनेर लेखिन्छ। आदरसूचक शब्द भयो श्रीमान। त्यसपछि पदीय सम्बोधन चाहिँ प्रधानाध्यापक है। अनि संस्थाको नाम र ठेगाना। घराइसी चिठीमा सम्बोधन र अभिवादन, त्यसपछि कार्यालयीय चिठीमा चाहिँ आदरसूचक शब्द, पदीय सम्बोधन अनि संस्थाको नाम र ठेगाना। त्यसै गरेर अब घराइसी चिठीमा हेर्नुहोस् त, कुशलताको प्रसङ्ग सुरु हुन्छ। हामी यहाँ सपरिवार सन्चै छौँ भनेर हामी सुरु गर्छौँ। त्यसपछि मुख्य विषयको विस्तार गरिन्छ, कुन विषयमा चिठी लेख्ने हो। अनि अन्त्यमा, चिठीको अन्त्यमा चाहिँ अन्तिममा सोधपुछ र सम्झनासहितको समापन हुन्छ। अनि सम्बन्ध ज्ञापन है। अब हामीले कसलाई चिठी लेख्दैछौँ? हामीले काकालाई चिठी लेख्दैछौँ भने काकाले हामीलाई के भन्नुहुन्छ? मामालाई लेख्दैछौँ भने मामाले हामीलाई के भन्नुहुन्छ? त्यो अनुसारको सम्बन्ध ज्ञापन र यहाँ नाम हामी लेख्छौँ। यसरी लेख्नुपर्छ। तर यता हेर्नुहोस् त, कार्यालयीय चिठीमा चाहिँ यहाँ विषय हुन्छ, त्यसपछि महोदय भनेर विषयको विस्तार गरिन्छ। त्यसपछि फेरि यहाँ पनि सम्बन्ध ज्ञापन हुन्छ, नाम हुन्छ अनि हस्ताक्षर हुन्छ। अब कार्यालय चिठी र घराइसी चिठी बिचमा के अन्तर छ त भन्दाखेरि भाइ बहिनीहरू हेर्नुहोस् त, यसको ढाँचामा, यो ढाँचाबाट तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ। हुन त तपाईँहरूले अघिल्ला कक्षामा निवेदन पनि पढिसक्नु भएको छ, बुझिसक्नु भएको छ, सिकिसक्नु भएको छ। त्यसै गरेर घराइसी चिठी पनि तपाईँहरूले छलफल गरिसक्नु भएको छ। भाइ बहिनीहरू, अब हामी अलिकति अगाडि बढौँ है त। हेर्नुहोस् त, छलफल गरौँ। चिठी लेख्दा कुन कुन कुराहरू कहाँ कहाँ लेखिन्छन् त? अब हामीले चिठीको कुरा गर्दै गर्दाखेरि अब हामी घराइसी चिठीतर्फ लाग्छौँ। हामीले अघि कार्यालयीय चिठी र त्यसपछि घराइसी चिठी बिचमा के फरक छ त, त्यसको संरचना, ढाँचा के फरक छ भन्ने कुरा हामीले छलफल गऱ्यौँ। अब हामी घराइसी चिठीतर्फ लाग्छौँ। घराइसी चिठी लेख्दा कुन कुन कुराहरू कहाँ कहाँ लेखिन्छन्? यहाँ हेर्नुहोस् त, चिठी लेख्दा कुन कुन कुराहरू कहाँ कहाँ लेखिन्छन्? दायाँतिर ठाउँको नाम लेख्नुपर्छ। हेर्नुहोस् है, अब यो हात दायाँ हात। अब यो हातमा हामीले यसरी कलम लिएपछि यसरी घुम्दाखेरि हेर्नुहोस् त, यो दायाँ कता पर्यो? अब त्यहाँ माथि हामीले ठेगाना लेख्छौँ। जस्तै हामीले यहाँ ठेगाना लेख्दाखेरि सातो बाटो ललितपुर, ल हेर्नुहोस् ललितपुर भनेर हामी लेख्छौँ। त्यसपछि फेरि हेर्नुहोस् त, यहाँ दायाँतिर नै ठेगाना भन्दा तल मिति लेख्नुपर्छ। अब भाइ बहिनीहरूले यहाँनिर अब यहाँ मिति लेख्नु पर्यो। हेर्नुहोस् है त, मिति लेख्नु पर्यो। अब मिति कहिलेको, कहिले हामी चिठी लेख्छौँ? जस्तै 78 साल, 69, 77 होइन, अनि कुन महिना हो, हामीले यसरी चाहिँ मिति लेख्नुपर्छ। महिना पनि अनि त्यसपछि गते पनि। त्यसै गरेर भाइ बहिनीहरू अब अर्को हेर्नुहोस् त, चिठी जसलाई लेख्ने हो बायाँतिर उसलाई सम्बोधन गर्नुपर्छ। अब बायाँ भनेको हेर्नुहोस् है, यो हात दायाँ भयो, अब यो हात बायाँ भयो। यसरी घुम्दाखेरि यो हात त यो यतापट्टि पर्यो। अब भनेपछि यहाँबाट अब हामीले के गर्छौँ? यहाँबाट सम्बोधन गर्न सुरु गर्छौँ। जस्तै मानौ अब प्रिय साथी रमेश, हेर्नुहोस् त, हामीले यसरी चाहिँ यता हामी सुरु गर्छौँ भाइ बहिनीहरू। त्यसकारण चिठी जसलाई लेख्ने हो बायाँतिर उसलाई के गर्नुपर्छ? सम्बोधन गर्नुपर्छ। सम्बोधन पछाडि सम्बोधन
जसलाई गरिएको छ उसलाई आदर अनुसार अभिवादन गर्नुपर्छ। त्यसपछि अर्को हेर्नुस् त, आराम होला भन्ने कामना गर्दै चिठी लेख्न सुरु गर्नुपर्छ। अघि हामीले घराइसी चिठीको ढाँचा अथवा त्यसको संरचना थोरै छलफल पनि गर्यौँ। भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। प्रशस्तै अभ्यास पनि अघिल्ला कक्षाहरूमा तपाईहरूले गरिसक्नु भएको छ। त्यसै गरेर हेर्नुस् त, प्रश्नले मागेको मुख्य कुरालाई त्यसपछि विस्तार गर्नुपर्छ। हामी प्रश्नको कुरा गर्दैछौँ, तर हामीलाई कसैले प्रश्न नसोधे पनि घराइसी चिठी त लेख्नुपर्छ। मानौ भाइ भएर दाजुलाई चिठी लेख्नुपर्ने हुन्छ, दाजु बनेर भाइलाई चिठी लेख्नुपर्ने हुनसक्छ, छोरो बनेर छोरी बनेर बाबा र आमालाई हामीले चिठी लेख्नुपर्ने हुनसक्छ। त्यहाँ हाम्रो अगाडि प्रश्न नहुन सक्छ, तर विषय हुनसक्छ, प्रसङ्ग हुनसक्छ, घटना हुनसक्छ, सन्दर्भ हुनसक्छ। यसरी हामीले तिनै कुराहरूलाई यहाँ विस्तार गर्नुपर्छ। अर्को, सम्बोधन अनुसारको नाता सम्बन्ध र नाम लेखी चिठी टुङ्ग्याउनुपर्छ र त्यसपछि खामको नमुना बनाउनुपर्छ। यी कुराहरू, यी विषयवस्तुहरू हामीले सधैँ सम्झिरहनुपर्छ। चिठी लेख्दा कुन कुन कुराहरू कहाँ कहाँ लेखिन्छन् पक्कै पनि भाइ बहिनीहरूले बुझिसक्नुभयो। अब हामी थप छलफल गरौँ है। अब एउटा उदाहरण हेरौँ है भाइ बहिनीहरू। डाँडा गाउँ बैतडी, मिति 2078, 6 महिना 18 गते। यहाँ माथि ठेगाना, तल मिति भयो। त्यसै गरेर प्यारो साथी पासाङ, मिठो सम्झना, यो सम्बोधन, त्यसपछि अभिवादन। त्यसपछि हेर्नुस् त, यहाँ हामीलाई सन्चै छ, त्यहाँ तिमी र तिम्रो परिवारको पनि आरामको कामना गर्दछु। त्यसै गरेर अब विषय विस्तार। मेरो पढाइ राम्रै छ, कक्षा 8 को प्रथम त्रैमासिक परीक्षा पनि राम्रै भएको छ। अब यसरी नै भाइ बहिनीहरूले विषय विस्तार गर्दै जान सक्नुहुन्छ। त्यसपछि उही तिम्रो साथी रञ्जना कार्की। हेर्नुस् त, यहाँ सम्बोधन, यता अभिवादन, यहाँ चाहिँ फेरि सम्बन्ध ज्ञापन, माथि ठेगाना, तल मिति। मैले भाइ बहिनीहरूलाई अघि पनि भने, कतै हामी मिति माथि देख्छौँ, ठेगाना तल देख्छौँ, कतै ठेगाना माथि मिति तल देख्छौँ, तर घराइसी चिठीमा भाइ बहिनीहरूले ठेगाना सुरुमा लेखेर अनि मिति लेख्नुपर्छ। भाइ बहिनीहरू, अब हामी थप छलफलतिर लागौँ है त। अब नाता सम्बन्ध अनुसार हामीले कसरी सम्बोधन गर्छौँ अनि कसरी अभिवादन गर्छौँ र कसरी सम्बन्ध ज्ञापन गर्छौँ, छलफल गर्दै जाउँ। ल, बुबा, आमा, हजुरबा, हजुरआमा, सासू ससुरालाई हामीले अब चिठी लेख्नु पर्यो। नाता सम्बन्ध हाम्रो, कोही बुबा हुनुहुन्छ, कोही आमा, कोही हजुरबा, कोही हजुरआमा। अब हामीले पत्र रचना गर्नु पर्यो अथवा घराइसी चिठी लेख्नु पर्यो। सम्बोधन गर्दाखेरि हामी भाइ बहिनीहरू हेर्नुहोस् त, पूज्य, पूजनीय, श्रद्धेय भनेर हामी सम्बोधन गर्छौँ। अब सम्बोधन हामीले पूज्य, पूजनीय, श्रद्धेय गरिसकेपछि हामीले अब अभिवादन पनि सम्बोधन अनुसारको हामीले अभिवादन गर्नुपर्छ। हामी के गर्छौँ अब? दण्डवत, हामी साष्टाङ्ग दण्डवत पनि लेख्छौँ है, दण्डवत पनि लेख्छौँ, प्रणाम, सेवा ढोग भनेर पनि हामी अभिवादन गर्छौँ। अनि अन्तिममा चिठी लेखिसकेपछि अब सम्बन्ध ज्ञापन त गर्नु पर्यो। हामीले अब बुबालाई, आमालाई लेखेका छौँ भने छोरा या छोरी भनेर हामी आफ्नो नाता सम्बन्ध त्यहाँ देखाउँछौँ। भनेपछि छोरा, छोरी, नाति, नातिनी, बुहारी, ज्वाइँ है। हेर्नुहोस् त, छोराछोरी अब आमा बुवालाई भयो भने हजुरबा हजुरआमालाई चिठी लेख्दा नाति, नातिनी, अनि सासू र ससुरालाई चिठी लेख्दाखेरि बुहारी अथवा ज्वाइँ। यसरी हामीले नाता सम्बन्ध अनुसार सम्बोधन, अभिवादन र सम्बन्ध ज्ञापन गर्छौँ। त्यसै गरेर अर्को हेर्नुहोस् त भाइ बहिनी, अब दाजु, दिदी, काका, काकी, मामा, माइजूलाई हामीले चिठी लेख्नु पर्यो। अब हामीले सम्बोधन गर्दाखेरि भाइ बहिनीहरू आदरणीय
श्रद्धेय भनेर सम्बोधन गर्न सक्छौँ। आदरणीय दाजु, आदरणीय दिदी, आदरणीय काका, आदरणीय काकी, आदरणीय मामा, यसरी नै श्रद्धेय दाजु हामीले यसरी सम्बोधन गर्न सक्छौँ। र त्यसै गरेर अब सम्बोधन अनुसार अभिवादन गर्दाखेरि चाहिँ प्रणाम, ढोग, दण्डवत, नमस्कार भनेर हामीले अभिवादन गर्न सक्छौँ। त्यसै गरेर भाइ बहिनीहरू अब सम्बन्ध ज्ञापनको कुरा गर्दाखेरि भाइ, बहिनी, भतिजा, भतिजी, भान्जा, भान्जी यसरी हामीले सम्बन्धलाई देखाउँछौँ। यहाँ दाजुलाई छ भने अब भाइ अथवा बहिनी, दाजु दिदीलाई छ भने काका काकी छ भने भतिजा भतिजी, मामा माइजू छ भने भान्जा भान्जी, यसरी हामीले सम्बन्धलाई पनि के गर्छौँ प्रस्तुत गर्छौँ। त्यसै गरेर अर्को हेर्नुहोस् त, छोरा छोरी, भाइ बुहारी, भान्जा भान्जीलाई अब पत्र लेख्नु पर्यो भने हामीले सम्बोधन कसरी गर्छौँ त भाइ बहिनीहरू? प्रिय, प्रिया, प्यारो, स्नेही, मायालु यसरी हामीले सम्बोधन गर्न सक्छौँ। त्यसै गरेर आशीर्वाद, मिठो सम्झना, सुमधुर माया यसरी अभिवादन गर्न सकिन्छ। अनि सम्बन्ध ज्ञापन गर्दाखेरि अब बुबा, आमा, दाजु, दिदी, काका, काकी, मामा, माइजू यसरी चाहिँ सम्बन्ध देखाउनुपर्छ। छोरालाई चिठी लेखिएको छ भने अब बुवा या आमा, होइन? यसरी हामीले नाता सम्बन्ध अनुसार सम्बन्ध ज्ञापन गर्ने, नाता सम्बन्ध अनुसारको सम्बोधन गर्ने, नाता सम्बन्ध अनुसारको हो अभिवादन गर्ने। त्यसै गरेर भाइ बहिनीहरू साथी अथवा मित्र, तपाईहरुलाई थाहा छ भन्नुस् त हामीले सम्बोधन कसरी गर्न सक्छौँ? हो, तपाईले अनुमान गर्नुभयो। प्रिय मित्र अनि हामी नाम पनि लेख्छौँ। अघि भाइ बहिनीहरूले यहाँ पनि देख्नुभयो, यहाँ हेर्नुस् त, प्रिय मित्र रमेश भनेर छ। यसरी हामीले लेख्न पनि सक्छौँ। प्यारो साथी भनेर हामी लेख्छौँ। त्यसै गरेर अभिवादनमा नमस्कार, सम्झना, त्यसै गरेर सम्बन्ध ज्ञापनमा हितैषी, मित्र, साथी यसरी हामीले गर्न सक्छौँ। पक्कै पनि भाइ बहिनीहरूले घराइसी चिठी लेख्दाखेरि नाता सम्बन्ध अनुसार सम्बोधन गर्ने, नाता सम्बन्ध अनुसारको अभिवादन गर्ने, नाता सम्बन्ध अनुसारको सम्बन्ध ज्ञापन गर्ने, यी अभ्यासहरू तपाईहरूले प्रशस्तै गर्नुभयो भने थप चाहिँ तपाईहरूको ज्ञान अथवा त्यो ज्ञान अथवा त्यो धारणा चाहिँ अझ स्थायी हुन्छ, रहिरहन्छ। यसरी अभ्यास गर्दै जानुस् है त। भाइ बहिनीहरू अब हामी चिठी पठनतर्फ लागौँ। चिठी पठन पाठलाई एकपटक फेरि पठन गरौँ। म भाइ बहिनीहरूलाई चिठी पढेर सुनाउँछु, तपाईहरू पनि म सँगसँगै पढ्नुहोस् र त्यसपछि हामी थप छलफल गर्नेछौँ, प्रत्युत्तर लेखनतर्फ लाग्नेछौँ। बिन्दवासिनी पोखरा, मिति 2076, 1 महिना 8 गते। आदरणीय दाजु, सादर प्रणाम। कुशल रही कुशलताको कामना गर्छु। दाजु, तपाईले पठाएको पत्र मैले हिजो मात्र प्राप्त गरेँ। निकै खुसी लाग्यो, तर तपाईले विदेशमै बस्ने निर्णय गर्नुभएछ। यसले हामी सबैलाई स्तब्ध तुल्यायो। दाजु, तपाईले घर छाडेको लामो समय भइसकेको छ। घरमा बुढा भएका आमा बुबा कति बेला छोरो फर्केला भनेर तपाईकै प्रतीक्षामा हुनुहुन्छ। तपाईमाथि बुबा आमाको ठुलो भरोसा छ। तपाईले नै सानी बहिनी र मलाई पनि सुन्दर भविष्यको बाटामा डोराउनु छ। यो घर राम्ररी सम्हाल्ने दायित्व पनि तपाईको काँधमा छ। यस विषयमा एकपटक तपाईले घरमा कसैसँग सल्लाह गर्नु भएन। तपाईको यो निर्णय हामी कसैलाई पनि मन परेको छैन। काम र मामका लागि विदेशमै बस्नुपर्छ भन्ने छैन। यही देशमा बसेर पनि धेरैले धन र सम्मान कमाएका छन्। तपाईसँगै पढेकी सुम्निमा दिदी आफ्नै गाउँको विद्यालयमा प्रधानाध्यापक भएर शिक्षाको उज्यालो छर्दै हुनुहुन्छ। त्यस्तै तपाईकै साथी गोविन्द, डोल्मा, मनोज र आर्य पनि आफ्नै गाउँमा पौरख गरेर बाँच्नु भएको छ। उहाँहरूले आधुनिक ढङ्गले फलफुल र तरकारी खेती गरेर धन
कमाउनु भएको छ। कमल दाईले गाउँमै कफी उद्योग खोल्नु भएको छ। अहिले त सरकारले पनि बेरोजगार युवाहरूलाई लक्षित गरेर स्वरोजगार कार्यक्रम ल्याएको छ। मौरी पालन र फलफुल खेतीबाट धेरै युवा युवतीहरूले राम्रो आम्दानी गरेका छन्। सरकारले पनि स्वदेशमै बसेर केही गर्न चाहने युवा युवतीलाई सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाएको छ। हरेक नेपालीले आफ्नै देशमा बसेर श्रम र पसिना बगाएमा देशको उन्नति सम्भव छ। देशका लागि तपाईँ जस्ता धेरै प्रतिभाहरूको खाँचो छ। तपाईँ त्यहाँ बसेर कृषि क्षेत्रको आधुनिकीकरण विषयमा जुन ज्ञान प्राप्त गर्नुभएको छ त्यसले यो देशको मुहार फेर्न सकिन्छ। आफूले सिकेको सिप आफ्नै देशको उन्नतिका निम्ति खर्च गर्नुपर्छ। यो असल नागरिकको कर्तव्य पनि हो। अतः देशप्रतिको आफ्नो जिम्मेवारीलाई अवश्य पुरा गर्नुहुनेछ भन्ने कुरामा म आशावादी छु। अन्त्यमा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी अर्थात् आफूलाई जन्म दिने आमा र जन्मभूमि सबैभन्दा ठुला हुन्छन्। यस मन्त्रलाई स्मरण गर्दै शीघ्रातिशीघ्र स्वदेशमै फर्कनुहुनेछ भन्ने विश्वासका साथ यो पत्रबाट बिदा हुन चाहन्छु। अहिलेलाई यति नै। तपाईको प्यारो भाइ शोभाकर गुरुङ। भाइ बहिनीहरू, हामीले पत्र पढ्यौँ, पत्र छलफल गऱ्यौँ। अब यो पत्रको प्रत्युत्तर के हुन सक्छ त? एकपटक हामी प्रत्युत्तरतर्फ लागौँ। दाजुले अब भाइलाई चिठी लेख्नु पर्यो। भाइले त दाजुलाई चिठी लेखेको हामीले पढ्यौँ, विषयवस्तु पनि हामीलाई थाहा छ। अब दाजुले भाइलाई चिठी लेख्दाखेरि अब कस्तो प्रत्युत्तर त्यहाँ सम्भावित लेख्न सक्नुहुन्छ त? एकपटक हेरौँ है त। भाइ बहिनीहरू, यहाँ जर्ज टाउन अमेरिका, यहाँ मिति छ। प्यारो भाइ शुभाशीर्वाद, यहाँ म कुशल छु। भाइ, तिमीले पठाएको पत्र आज पाएँ। पत्र पढ्दा निकै खुसी पनि लाग्यो र स्तब्ध पनि बनायो। भाइको विचारलाई सम्मान गर्दै मैले विदेशमा सधैँका लागि बस्ने निर्णय नगरेको जानकारी गराउँछु। भाइले भने जस्तै आफ्नै देशमा बसेर श्रम र पसिना बगाउँदा देशको उन्नति सम्भव छ। मैले पनि आफूले प्राप्त गरेको ज्ञान मार्फत देशमै केही गरेर देखाउने सोच बनाएको छु। अबको कृषि पेसा परम्परागत नभएर आधुनिक नै हुनुपर्छ। त्यसका लागि मैले कृषि क्षेत्रमा आधुनिकीकरण विषयमा प्राप्त गरेको ज्ञानले मात्र पुग्दैन, पुँजीको पनि आवश्यकता पर्छ। हाम्रो तत्काल ठुलो पुँजी लगानी गर्ने सामर्थ्य पनि छैन। यस बीचमा आधुनिक प्रविधिका बारेमा थप सिक्ने मौका पनि मिल्ने र केही धन पनि कमाइने भएकाले अरू केही वर्ष विदेश बस्ने सोच बनाएको हुँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको भाव स्मरण गराएकामा तिमीलाई धेरै धेरै धन्यवाद। भाइ, म छिट्टै घर फर्कनेछु। बुबा आमालाई ढोग र बहिनीलाई धेरै माया भनिदिनु। तिमी भाइ बहिनी मिलेर बस्नु, बुबा आमाको ख्याल राख्नु। आजलाई पत्रबाट बिदा लिन चाहन्छु। अहिलेलाई यति नै। बाँकी कुरा अनलाइन मार्फत गरौँला। माया गर्ने दाइ, प्रभाकर गुरुङ। भाइ बहिनीहरू, यसरी प्रत्युत्तर लेखन हामीले लेख्न सक्छौँ। यो हामीले पाठ्यपुस्तकको अभ्यास 7मा केन्द्रित रहेर छलफल गऱ्यौँ। अब हामी थप छलफलतर्फ अगाडि लाग्छौँ। भाइ बहिनीहरू, अब हामी अभ्यास खण्डका बाँकी प्रश्नहरूको छलफलतर्फ लागौँ। हेर्नुहोस् त, अभ्यास 2 तपाईँहरूले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस्, उत्तर भन्नुहोस् भनेको छ है। अब म तपाईँहरूलाई प्रश्न सोध्छु, तपाईँहरूले उत्तर भन्दै जानुहोस्। तपाईँहरू तयार हुनुहुन्छ नि, होइन त? ल, सुरु गरौँ है त। ल, पहिलो प्रश्न, यो चिठी कसले कसलाई लेखेको? यो चिठी भनेको भाइ बहिनीहरू किताबमा भएको चिठी है। पाठ 11मा दिएको चिठीको हामी छलफल गर्दैछौँ। प्रत्युत्तर लेखनको चिठी होइन है भाइ बहिनीहरू। यो चिठी कसले कसलाई लेखेको हो? यो चिठी शोभाकर गुरुङले प्रभाकर गुरुङलाई लेखेको। ठिक भन्नुभयो। त्यसै गरी अर्को हेर्नुहोस् त, कुन कुराले सबैलाई स्तब्ध तुल्यायो भन्नुहोस् त? हो, प्रभाकरको विदेशमै बस्ने निर्णयले सबैलाई स्तब्ध तुल्यायो। अर्को प्रश्न हेर्नुहोस् त,
प्रभाकरले कुन विषयमा ज्ञान हासिल गरेका छन्? ल भन्नुहोस् त। हो, सही अनुमान गर्नुभयो तपाईँले। प्रभाकरले कृषि क्षेत्रको आधुनिकीकरण विषयमा ज्ञान हासिल गरेका छन्। त्यसै गरेर अर्को हेर्नुहोस् त, सुम्निमा दिदी के गर्दै हुनुहुन्छ? भन्नुहोस् त। ठिक भन्नुभयो। सुम्निमा दिदी गाउँको विद्यालयमा प्रधानाध्यापक भएर शिक्षाको ज्योति छर्दै हुनुहुन्छ। त्यसै गरेर असल नागरिकको कर्तव्य के हो? भाइ बहिनीहरू हेर्नुहोस् त। आफूले सिकेको सिप आफ्नै देशको उन्नतिका लागि लगाउनु असल नागरिकको कर्तव्य हो। यसरी नै भाइ बहिनीहरूले प्रश्न उत्तरको अभ्यास गर्न सक्नुहुनेछ। मैले नमुनाको रूपमा मात्रै प्रस्तुत गरेको हुँ, तपाईँहरूले थप अभ्यास चाहिँ गर्दै जानुपर्छ है। गर्नुहुन्छ नि? हो, स्याबास है। अब हामी अभ्यास 3 तर्फ लागौँ। ठिक उत्तर छानेर तपाईँहरूले लेख्नुपर्छ। ल हेर्नुहोस् त। ल, आमा बुबाको भरोसा कसमाथि छ? प्रभाकर, शोभाकर, दिवाकर र सुम्निमा। सही उत्तर कुन हुन सक्छ भन्नुहोस् त। ठिक भन्नुभयो है, तपाईँले ठिक भन्नुभयो, प्रभाकर। ठिक छ। ल अर्को प्रश्न हेर्नुहोस् त। प्रभाकर अमेरिकाको कुन ठाउँमा बस्दैछन्? हो, ठिक भन्नुभयो है, कस्तो राम्रो। ल, प्रभाकर अमेरिकाको जर्ज टाउनमा बस्दैछन्। त्यसै गरी अर्को प्रश्न हेर्नुहोस् त। गाउँमा कसले कफी उद्योग खोलिसकेका छन्? कमल दाई, कान्छा दाई, सुबोध दाई अथवा मनोज दाई? ठिक भन्नुभयो है। ल हेर्नुहोस् त, तपाईँले भनेको कमल दाई। त्यसै गरी अर्को प्रश्न हेरौँ है भाइ बहिनीहरू। शोभाकर कहाँ बस्दैछन्? ठिक छ। ल तपाईँले अनुमान गरेको उत्तर मिल्यो कि मिलेन हेर्नुहोस् है त। यहाँ मिल्यो कि मिलेन, मिल्यो कि मिलेन? ओहो, मिल्यो। ल, पोखरा हो। यसरी नै भाइ बहिनीहरूले पाठ पढिसकेपछि सोधेका प्रश्न सजिलै उत्तर दिन सक्नुहुन्छ ती प्रश्नहरूको। अब हेरौँ त भाइ बहिनीहरू, अभ्यास 4 तर्फ लागौँ। उत्तर लेख्नुहोस्। हेर्नुहोस् त प्रश्न। गाउँघरमा कसले के गरेर धन कमाएका छन्? तपाईँहरूलाई थाहा छ गाउँघरमा को छन् अनि कसले के काम गरेका छन्, सबै थाहा छ। हो, ल हेर्नुहोस् त। यहाँ सुम्निमा दिदी, कमल दाई, गोविन्द, डोल्मा, मनोज र आर्य काम र मामका लागि स्वदेशमा नै बसेर केही गर्न सकिन्छ भन्ने उदाहरण हुन्। सुम्निमा दिदीले शिक्षण पेसा गरेर धन कमाउनु भएको छ। कमल दाईले कफी उद्योग सञ्चालन गरेर धन कमाउनु भएको छ। गोविन्द, डोल्मा, मनोज र आर्यले फलफुल र तरकारी खेती गरेर र अन्य युवा युवतीले मौरी पालन, फलफुल खेती गरेर धन कमाएका छन्। यसरी नै भाइ बहिनीहरूले संक्षिप्त उत्तर लेख्नुपर्छ। अर्को प्रश्न हेरौँ है त भाइ बहिनीहरू। देशलाई किन प्रभाकर जस्ता प्रतिभाहरूको आवश्यकता छ? नेपालको मुख्य पेसा कृषि हो। प्रभाकरले कृषि क्षेत्रको आधुनिकीकरण विषयमा ज्ञान हासिल गरेका छन्। उनी स्वदेशमा बस्दा व्यावसायिक रूपमा खेतीपाती हुन सक्छ। धेरै युवा युवती कृषितर्फ आकर्षित भई गाउँ हुँदै अन्ततः देशलाई नै आत्मनिर्भर बनाउने सम्भावना छ। त्यसैले देशलाई प्रभाकर जस्ता प्रतिभाहरूको आवश्यकता छ। भाइ बहिनीहरू, अब हामी अभ्यास 5 को उत्तर लेखनतर्फ लागौँ। अभ्यास 5 को प्रश्नले हामीलाई के भन्छ हेर्नुहोस् त। चिठीमा किन आफूलाई जन्म दिने आमा र जन्मभूमि सबैभन्दा ठुला हुन्छन् भनिएको होला? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। ल सम्झिनुहोस् त, किन भनेको होला त? जन्म दिने आमा अनि जन्मेको ठाउँ जसलाई हामी जन्मभूमि भन्छौँ। अघि भाइ बहिनीहरूले पढ्नुभयो, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। ल भन्नुहोस् त अब, आफूलाई जन्म दिने आमा र जन्मभूमि सबैभन्दा ठुला हुन्छन्। हो, तपाईँले ठिक अनुमान गर्नुभयो। हेर्नुहोस् है त, मैले पनि तपाईँहरूलाई सजिलो होस् भनेर एउटा नमुना चाहिँ यहाँ लिएर आएको छु। म प्रस्तुत गर्छु, सुनाउँछु, अनि त्यसरी नै तपाईँहरूले पनि
आफ्ना विचारहरू लेख्न सक्नुहुनेछ। मानिस जन्मने, हुर्कने र व्यक्तित्व विकास गर्ने आधारहरू भनेकै जन्म दिने आमा र जन्मभूमि हुन्। आज आमा र जन्मभूमि नभइदिएको भए हामी हुँदैनथ्यौँ। हाम्रा लागि आमा र जन्मभूमि स्वर्ग समान छन्। त्यसैले आफूलाई जन्म दिने आमा र जन्मभूमि सबैभन्दा ठुला हुन्छन् भनिएको होला भनेर यसरी भाइ बहिनीहरूले आफ्ना विचार लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरूले आफ्नो विचार लेख्दाखेरि यसलाई अझ विस्तार गर्नुपर्छ। मैले त सजिलो मात्रै बनाइदिएको भाइ बहिनीहरूलाई। यहाँ थप्दै गएर आफ्ना विचारहरू राख्दै गएर भाइ बहिनीहरू अगाडि बढ्नुपर्छ। यहाँसम्म बुझ्नुभयो नि, होइन त? अहिले हामी छलफलमै छौँ, अभ्यास खण्ड छलफल गर्दैछौँ। अब भाइ बहिनीहरू अर्को प्रश्न हेर्नुहोस् त। आफ्नो विद्यालयले आयोजना गरेको कुनै कार्यक्रमको वर्णन गरी आफ्नो साथीलाई एउटा चिठी लेख्नुहोस् भनेर अभ्यास 7 मा दिएको छ। भाइ बहिनीहरूले घराइसी चिठी लेख्ने अथवा पत्र रचना गर्ने धेरै कुराहरू बुझिसक्नु भएको छ, सिकिसक्नु भएको छ, हो कि होइन भन्नुहोस् त? घराइसी चिठी त्यसपछि कार्यालयीय चिठीमा के फरक छ त त्यो पनि बुझिसक्नु भएको छ। अब तपाईहरूले त्यसरी नै चिठी लेख्नुपर्छ। मैले भाइ बहिनीहरूलाई यो चिठी लेख्ने काम चाहिँ तपाईहरूलाई नै जिम्मा लगाएँ। मैले तपाईहरूलाई उदाहरणहरू भने, लेख्ने तरिकाहरू छलफल गराएँ। तपाईहरूले धेरै कुरा बुझ्नुभएको छ। अघिल्ला कक्षाहरूमा पनि तपाईँले प्रशस्तै छलफल गर्नुभएको छ। अब यो प्रश्न राम्रोसँग बुझ्नुहोस् सबैजनाले। आफ्नो विद्यालयले आयोजना गरेको कुनै कार्यक्रमको वर्णन भनेको छ। अब विद्यालयमा त विभिन्न प्रकारका कार्यक्रमहरू हुन्छन्। कहिले खेलकुदसँग सम्बन्धित कार्यक्रम हुन्छन्, कहिले सांस्कृतिक कार्यक्रमहरू हुनसक्छ विद्यालयमा, कहिले चाहिँ प्रतियोगिता हुने जस्तै हाजिरी जवाफ, होइन, त्यसै गरी चित्र बनाउने हरेक कार्यक्रमहरू हुनसक्छन्, अभिभावक दिवस हुनसक्छ। तपाईँले आफ्नो विद्यालयमा भएको कार्यक्रमको बारेमा लेखेर पठाउनु भयो भने साथीलाई जानकारी हुन्छ, साथीलाई सूचना तपाईँले दिनुहुन्छ। त्यसकारण यसरी नै तपाईँहरूले अभ्यास गर्नुपर्छ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले घराइसी चिठी, कार्यालयीय चिठी, त्यसपछि घराइसी चिठीका ढाँचा अनि चिठी लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, त्यसका प्रशस्तै उदाहरणहरू छलफल गऱ्यौँ हामीले। त्यसपछि अभ्यास खण्डमा दिएका केही अभ्यासहरू पनि छलफल गऱ्यौँ। यसलाई तपाईँहरूले नमुनाको रूपमा लिएर थप अभ्यास गर्नुहोला र तपाईँहरूले गरेको थप अभ्यास आफ्नो घरमा तपाईँहरूले दाजु, दिदी अथवा चाहिँ आफूभन्दा ठुला पढे लेखेका मान्छेहरूलाई देखाउन सक्नुहुनेछ। त्यसै गरेर विद्यालयमा पनि तपाईँहरूले आफ्नो नेपाली पढाउने, नेपाली भाषा पढाउने शिक्षकलाई तपाईँहरूले आफूले लेखेको कुराहरू त्यहाँ देखाउनुहुनेछ। पक्कै पनि तपाईँहरूले यो काम गर्नुहुनेछ, हुन्छ नि, होइन? हो, ल अब आजको कक्षाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।